नमस्ते सेवा सेवा र यहाँहरू सबैजनालाई वेलकम छ मेरो च्यानलमा। सर्वप्रथम मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो च्यानल मनपर्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूको मनमा जे लाग्छ लाइक अनलाइक जे पनि गर्न सक्नुहुनेछ। र भिडियो बनाउनको लागि राम्रो बनाउनको लागि के गर्नुपर्छ त्यसको लागि सल्लाह सुझाव पनि कमेन्ट बक्समा छाड्न सक्नुहुनेछ। तपाईँहरूको लागि राम्रो भिडियो बनाउने हर प्राइस मेरो रहनेछ। साथीहरू, आज चाहिँ म पूर्वी नेपालको पाँचतारा जिल्लाको लुङ्ग्रुपामा छु, जहाँ मेरो ससुराली हो। मेरो यो ठाउँमा चाहिँ 14-15 वर्षदेखिको आत्मीय सम्बन्ध छ, त्यसैले आजको भिडियो चाहिँ लुङ्ग्रुपा मेरो ससुराली वरिपरि यहीँको सेरोफेरोको हुनेछ। गाउँ हो, गाउँ भन्ने बित्तिकै जो कसैको मन आनन्द भइहाल्छ। ती सहरहरूभन्दा गाउँ कैयौँ गुणा शान्त छ, आनन्द छ, सुन्दर छ, राम्रो छ। त्यसैले गाउँको दृश्य, गाउँको हरेक भ्यूहरूले कसको मन लोभ्याउँदैन र होइन त साथीहरू? भिडियो हेर्दै गर्नुहोस् है त। झुल्के घामको मन्द न्यानोपन सँगसँगै चराको यो चिरबिर र एकातिर न्याउलीको यो मिठो बासैसँगै सुन्दर बिहानीको सुरुवात यसरी हुन्छ। आहा, कति सुन्दर दिनको सुरुवात। ल, कत्रो ठुलो भाले, 5 केजीको भाले पनि बास्यो है साथी। सिस्नो यो चाहिँ पहाडी बस्तीहरूमा पाइन्छ, एकदम यो अर्ग्यानिक स्वास्थ्यको लागि लाभदायक सब्जी। तपाईँहरूले खानु भएको छ कि छैन कमेन्ट गर्नुहोस् ल। बोजूको पनि भिडियो खिचिराखौँ न हाम्रो बोजूको है सबना। बोजू कति वर्ष भयो? 91 वर्ष। नब्बे साल 91 वर्ष पुग्नु भयो है तिमी। 91 वर्षसम्म थाम्छौ? यो चाहिँ रुख टमाटर, हाम्रोतिर यसलाई रुख टमाटर भन्दछ, तपाईँहरूकोतिर यसलाई अरू केही नाम भन्छ भने कमेन्ट बक्समा लेख्नुहोस् ल। ठाउँ विशेष संसार नाम फरक पनि त हुनसक्छ है। रुख टमाटर त हो नि है दाजु, यसको नाम त हो। को छोरी भन त्यो बोजूको छेउमा बस त तिमी। ल बोजू, हाम्रो छोरी बोजूसँग बोजूको जस्तै दाँत झरी गएको छ, बोजूको जस्तै दाँत झरी गएको छ। यो माथि देखेको जल्पा, लुङ्ग्रुपाको जल्पा, त्यस पछाडि पर मेरो ससुराली घर। यहाँ तल चाहिँ ट्र्याक्टर रहेछ, यो देखिएको बाटो, जुन यो बाटो चाहिँ पहिला 14-15 वर्ष अगाडि गोरेटो बाटो मात्रै थियो। म यहाँ आउँदाखेरि हामी प्रायः यो बाटो हिँडेर आउँथ्यौँ, यस्तो जुक्काहरू लाग्थ्यो है धेरै। अहिले चाहिँ धेरै सुविधा भएको छ, पाहाडहरूमा कुना कुनामा बाटो चाहिँ पुगेकै छ है। अब कालोपत्रे हुन बाँकी हो, छिट्टै कालोपत्र पनि होस्, विकासले फड्को मारोस् यी पहाडहरू, यी रमाइलो दृश्यहरू। आहा,
चाहिँ किम्बु हो। यो फल एकदमै मिठो हुन्छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, यो तपाईँहरूको ठाउँमा छ छैन, यो चाहिँ हाम्रो पूर्वी पहाडीतिर चाहिँ प्रशस्तै हुन्छ, एकदमै मिठो हुन्छ। अब फुल हेर्नुहोस्, मैले फुलको केही क्लिप्सहरू राखेको छु होइन। फुल भन्ने बित्तिकै सबैको मन तानिहाल्छ होइन, म त झन् कसै मन पराउँछु। यो चाहिँ भाइरल फुल भनेर भन्दो रहेछ, यसको खास नाम चाहिँ के हो खोइ। यो बारीको डिलतिर होइन एकदमै मनमोहक तरिकाले रमाइलो राम्रो सुन्दर तरिकाले फुलिरहेको हुँदो रहेछ, विशेष गरेर पहाडतिर मलाई चाहिँ एकदम मन पऱ्यो। वाह कस्तो मिठो त राखेको छ, फुलको बुट्टाहरू यस्तो मजाले हल्लिराखेको छ है। यो कुच्चो अम्लिसो यसको पूर्वीतिर यसको खेती नै गरिन्छ होइन, पूर्वी नेपालको यो पनि पहाडी भेगतिरै गर्ने हो। आहा कति मिठो हावा, कति स्वच्छ हावा। त्यसैले त हजुर सबैलाई गाउँ मनपर्छ, गाउँको हावा मनपर्छ, गाउँको माटो मनपर्छ, गाउँको सुन्दरता मनपर्छ, गाउँको हरेक हरेक सबै सबै मनपर्छ। कुन चाहिँ कहाँ छिको न ऊ छोरो चाहिँ छोरियो छोरो म त यसले खाएछ लाग्छ ल गाडी गयो, गाडी पहाडको गाडी हेर त कस्तो राम्रो छ। आम्मा ला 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 हेर त साथी अरूले खानु पाउँदैन यो तिम्रो
यो काँडा नहुनु नि है छोरी, काँडा नभएको त सबैले टिप्छ नि होइन? छोरीलाई पनि थाहा छ, राम्रो चिज राम्रो चिजमा काँडा हुँदो रहेछ नि छोरी। कहिले थाहा भएको? कस्तो छ मिठो? आमा छोरा यता पैसिलो टिपी खानु झुट्यो है। काँडा छ हजुर, काँडा छ हजुर, काँडा काँडादेखि होसियारी मिठो चिजमा काँडा हुन्छ के, एकदम होसियारी भएर टिप्नुपर्छ। टिप्न गाह्रो हुन्छ तर मिठो हुन्छ। आशिकाको त झन् बनाउनु पर्छ त, नभएन आशिका यस्तो जङ्गलमा त बाँदरहरू मात्रै हुन्छ त नानी। आमामा छोरीको हातमा नि यस्तो ऐसेलु त ऐसेलु त मुठी मुठी हाने त हो छोरीले त। लो मिठो यो हो अलैँची, तपाईँहरू सबैले देख्नु भएकै हो, जान्नु भएकै हो। पूर्वी नेपालको पहाडी भए चिसो ठाउँतिर हुने गर्दा छ, पश्चिमतिर छ छैन मलाई त्यति राम्ररी थाहा छैन। यो चाहिँ यहाँको स्थानीय एक नम्बरको नगरे बाली हो, यो विशेष बाली हो। यही बाली यही अलैँचीले नै यहाँको हरेक आर्थिक बाटोलाई हानेको छ होइन। यो औषधि पनि हुन्छ, एकदमै राम्रो छ। यसलाई कालो सुन भनेर पनि भन्ने गर्दछन् गाउँलेहरू। ल हेर्नुहोस् साथीहरू, यो पहाडमा चाहिँ बाली नाली विभिन्न सिँचाइको लागि यसरी टाढा टाढाबाट पाइपबाट पानी लिएर सिँचाइको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ यहाँ अलैँचीको लागि यो पानी लगाइराखेको छ स्प्रिङ्कल भनेर भन्छु। यो कालो सुन अलैँची चाहिँ यसरी फेदमा फल्ने गर्दछ। थाहा नहुने साथीहरूको लागि यो चाहिँ कतिलाई कहाँ फल्छ भन्ने कुरा पनि थाहा छैन होइन, जिज्ञासाहरू हुनसक्छ। अलैँची चाहिँ फेदमा यसरी फल्छ, यो देखेको सबै टुसाहरू पछि अलैँची भन्ने हो। यो चाहिँ फुल हो। डी प्लस एस कुनै जमाना यस्तो पनि थियो जो मैले अहिले पार गरेर आइसकेको छु। आफूले मन परेको मान्छे या प्रेमी प्रेमिकाको नाम चाहिँ यसरी बाटोमा होस्, भित्तामा होस्, रुखमा होस् या त बाँसमा होस्, हरेक ठाउँमा लेखेर यसरी छोड्ने गरिन्थ्यो। जो चाहिँ सम्झिँदा अहिले पनि सबैको मन चस्सै हुनसक्छ। जो बेलाहरू आज पार गरेर धेरै पर आइसकेको छु, यो बेला अहिले छ छैन होइन, तपाईँहरू सबैले हेरेर कमेन्ट गर्नुहोस् ल साथीहरू। माथिबाट चाहिँ राम्रो हुन्थ्यो है, तर योभन्दा अलिकति बेलुका अलिक क्रिमली हुन्न बत्ती बाल्दा यस्तो। रातभरि बाल्छ कि एकछिन बाल्छ? रातभरि बाल्छ हो। अस्ति सुरु गर्दाखेरि देखिरहेको
आह कति आनन्द र शान्त छ गाउँघर। गाउँघरमा कोलाहल र हल्ला हुन्छ भने त्यो स्त्री प्रकृतिको हावाहरू आफ्नै लयमा बगिरहेका छन्। हावाको झोक्काहरूसँगै बोट बिरुवा र अन्य वस्तुहरूले आफ्नै आवाज निकालिरहेका छन्। खोलाहरू आफ्नै तालमा सुसाइरहेका छन्। चराहरू आफ्नै सुरमा कराइरहेका छन्। यस्तै यस्तै हस्त साथीहरू, लुङ्ग्रुपा सेरोफेरोमा रहिरहँदाखेरि मेरो मनले रोजेको भ्यूहरू मेरो क्यामेराले कैद गरेको छु। मेरो क्यामेराले कतिको न्याय गरे कमेन्ट गर्न सक्नुहुनेछ। र अन्तमा मेरो भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र आजलाई यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई।